नमस्ते। सदा चाहिँ एउटा सानो भिडियो बनाउने क्रममा आज हामी अलिकता जेनरल कुराहरू गरौँला। अब यो कोरोनाको, कोभिडको र लकडाउनको अहिलेको अवस्था आइसकेपछि अब कसरी गर्ने, के गर्ने भन्ने कुरा गरौँला। पहिलो त क्षमा प्रार्थी छौँ, बिचमा हाम्रो अलिकता ग्याप भएको भिडियो बनाउने क्रम चाहिँ त्यसको चाहिँ विभिन्न कारण थिए, कोरोना र हस्पिटल काम सबै कामको कारणले। अब आज चाहिँ हामी यो कुरा गर्दाखेरि अब यो कोरोनाको यो कोभिडको जुन इन्फेक्सनको क्रम छ नेपालमा रोकिनुभन्दा झन् बढ्दै गएको पनि अवस्था छ। त्यो अवस्थाको हिसाबमा र अब अहिले चाहिँ लकडाउनको अन्त्य, लकडाउन कम भएको अवस्थामा अब अहिलेको बेलामा हामी कसरी के गर्ने, स्वास्थ्यको हिसाबले हामी चर्चा गरौँला। पहिलो कुरा त हामीले बुझ्नुपर्ने कोरोना इज रियल। कोरोना चाहिँ साँचो कुरा हो। कोरोनाको इन्फेक्सनको बेलामा अहिले पनि हामीले अब लकडाउनको कम हुँदैमा कोरोना कम भएको स्थिति भन्न मिल्दैन। र अर्को कुरा चाहिँ हामी तपाईमध्येमा अब कसलाई कोरोना इन्फेक्सन छ, कसलाई छैन, त्यतातिर खोतालिराख्नुभन्दा आफूलाई चाहिँ कोरोनाको इन्फेक्सनबाट कसरी सकेसम्म जोगाउने भन्ने कुरातिर ध्यान दिनुपर्ने अवस्था छ। अब त्यो हुँदाहुँदै पनि अब कोरोनाको इन्फेक्सन अब हस्पिटलमा मात्रै धेरै भएको, बाहिर कम भएको, कम्प्यारेटिभली अलि कम बेसी त हुन्छ नै, तर कोरोना मात्रै हस्पिटलमा हुने कुरा चाहिँ भएन। त्यो कुराहरू हुँदाखेरि आफ्नो स्वास्थ्यलाई, आफ्नो डक्टरलाई देखाउनै पर्ने बेलामा पनि रोगलाई रोकेर रोकिन्न अनि घरमै बसेर औषधि उपचारहरू गर्दा त्यति स्ट्यान्डर्ड नहुन पनि सक्छ। त्यही भएर हामीले त्यो सबैको कुराहरूको विचार गर्नुपर्छ। अब कोरोनाको इन्फेक्सन भएको बेलामा पनि आखिर जुन रोग पहिला हामीसँग छ, नभए जुन रोग हुने सम्भावना छ, जुन रोगको लक्षण छ, त्यो कोरोना हुँदाहुँदै पनि त्यो रोग त रहिरहन्छ। र त्यो रोगको लागि हामीले आफ्नो डक्टरसँग हस्पिटलमा गएर कि त डक्टरसँग अनलाइन भेटेर जसरी भए पनि रोगको बारेमा चाहिँ जानकारी गर्ने, औषधि उपचारको बारेमा जानकारी गर्नुपर्छ। अब त्यस्तो अवस्थामा सबै कुरा चाहिँ अनलाइनबाटै दिन चाहिँ गाह्रो हुन्छ, डक्टरलाई पनि गाह्रो हुन्छ, तपाईँले पनि सबै सिम्टम, सबै लक्षणहरू भन्नलाई, सबै लक्षणको उपचारहरूको हिसाबमा जुन हामीले जाँचहरू गर्नुपर्ने हुन्छ, त्यो जाँचहरूको कुरा बारेमा सबै अनलाइन गर्न सकिने क्षमता हुन्न र लिमिटेसन छन् अनलाइनको पनि। त्यही भएर सबै कुरा अनलाइनबाटै गर्नुपर्ने खालको चाहिँ मान्यताबाट पनि हामीले चाहिँ आफूलाई चेन्ज गर्नुपर्छ, बदलिनुपर्छ। अब कतिपय रोगहरूमा हामीले डक्टरलाई नै भेट्नुपर्छ। प्रायःजसो, धेरैजसो रोगमा चाहिँ हामीले डक्टरलाई भेट्नुपर्छ, हस्पिटल जानैपर्छ। अब यो कोरोना इन्फेक्सन छ, अब कोरोना इन्फेक्सन भयो, हस्पिटलमा जाँदैमा हामीले कोरोना लाग्छ भन्ने होइन। अब हामीले आफ्नो स्वास्थ्यलाई ध्यान दिएनौँ, रोगलाई, यो कोरोनाबाट बचाउने जुन स्टेपहरू छन् त्यो गरिएन भनेर कोरोना हस्पिटल नगइकन पनि लाग्न सक्छ। त्यही भएर कोरोनाको भन्दैमा हस्पिटलै नजाने भन्ने कुरा चाहिँ नगरौँ। जुन स्वास्थ्यको आफ्नो प्राथमिकता चाहिँ राख्नुपर्छ। अब तपाईँले चाहिँ कुनै रोगको बारेमा आफूलाई रोगले सताइराखेको छ र त्यो सताइराखेको भए पनि घरमै बसिराख्नु चाहिँ उचित होइन। आफ्नो स्वास्थ्यको लागि चाहिँ देखाउनुपर्छ। अब कोरोनाको रोकथामको बारेमा धेरै नै चर्चाहरू हुँदै गर्छन् र धेरै नै न्युजहरू आउँदै नै गर्छ। त्यही भएर मैले त्यति धेरै त्यसमा चर्चा गर्न चाहिँ उचित ठानिनँ। अब बचाउनेमा जुन 3वटा मुख्य काम छन् त्यो चाहिँ विचार गरिराखौँ। त्यो भनेको मास्क लगाइराखौँ। अब अहिले हामीले कुरा गर्ने भएर मैले मास्क निकालेको। हामी चाहिँ मास्क लगाइराखौँ, तर अब हामी आफैमा पनि कुरा गर्दाखेरि चाहिँ मास्क लगाइराख्नुपर्छ। अब मैले अहिले मास्क निकालेको कारण साउन्डको क्वालिटी अलिक कम होला भनेर मात्रै हो, नभए हामी एक आपसमा कुरा गर्दाखेरि पनि त्यो हाम्रो आफन्त नै होस्, चाहे डक्टर नै हुन्, चाहे अरू कुनै मान्छे हुन्, तपाईँले मास्कको अनिवार्य प्रयोग आफू पनि गरौँ र अरूलाई पनि गर्नलाई सुझाव दिइराखौँ। अर्को भनेको एउटा सामाजिक दूरी छ। सकेसम्म जति दूरी कायम गर्न सकिन्छ त्यो दूरी कायम गरेरै कुराहरू गर्ने गरौँ। भिडभाडलाई सकेसम्म हामी पन्छ्याउने गरौँ, भिडभाडमा नजाउँ र अरूलाई पनि भिडभाड नगर्नलाई सुझाव दिउँ। भिडभाडबाट बचाउनु पर्यो।
आफू पनि अरूलाई पनि। अर्को भनेको सही कुराहरू चाहिँ सही न्युजहरूको जानकारी पाइराखौँ। अब कोरोनामा पनि कोरोना हुँदैमा मान्छेलाई अब जुन डिस्क्रिमिनेसन हुन्छ, कोरोना भएको मान्छेले सबैले कोरोना नै सार्दै जान्छ भन्ने छैन। कोरोनासँग ग्रसित मान्छेलाई सकेसम्म सही सल्लाह पनि दिउँ र उहाँलाई चाहिँ अब हस्पिटल जानुपर्ने अवस्था छ भने हस्पिटल, घरमै पनि क्वारेन्टिन भन्छौँ हामीले, जुन एक्लै उहाँलाई सकेसम्म राखेर खानपिनको उचित व्यवस्था, सबै कुराको उचित व्यवस्था गर्ने, त्यसमा मद्दत गरौँ। कोरोना हुँदैमा मान्छेको अवस्था चाहिँ चिन्ताजनक नै हुनुपर्ने खालको हुँदैन। कोरोनाबाट राम्रो हुने, कोरोनाले जितेर गएको मान्छेको पर्सेन्टेज हामीमै पनि, नेपालमै पनि कोरोनाबाट ग्रसित मान्छे र कोरोनालाई जित्ने मान्छेको पनि सङ्ख्या उल्लेख्य नै छ। त्यही भएर कोरोना हुँदैमा सबै दुनियाँको अन्त्य चाहिँ होइन र आफूलाई कोरोना हुँदैमा पनि अरू पनि रोग छन् भने पनि हामीले चाहिँ डक्टरसँग स्वास्थ्य सल्लाह चाहिँ लिनुपर्छ। अब नसा रोगको विषयमा हामी कुरा गर्दाखेरि नसा रोगमा कतिपय जुन औषधिहरू तपाईँले खाइराख्नु भएको छ र औषधिले मेन्टेन छ भने केही दिनसम्म चाहिँ औषधिलाई नै कन्टिन्यू गरेर हस्पिटललाई अभोइड गर्न सकिन्छ, तर सधैँको लागि चाहिँ गर्न गाह्रो हुन्छ। त्यही भएर तपाईँले चाहिँ मात्रै अनलाइनमा अब यो औषधि म खाइराखेको, यसलाई के गरौँ, कन्टिन्यू गरौँ नगरौँ त्यति मात्रै भनेर पुग्दैन होला। त्यही भएर तपाईँले चाहिँ आफ्नो रोगको बारेमा पनि कुरा गर्ने, अनलाइन भए पनि, र अब आउनुपर्ने अवस्था छ भने आउनुपर्छ। हस्पिटलमा भए पनि कोरोनाको जुन हाम्रो चाहिँ सर्ने सम्भावना छ त्यो अलिकता त बढी होला, तर त्यसलाई बचाउन सक्ने अवस्थाहरू हुन्छन्, त्यो गरौँ र सही स्वास्थ्य सल्लाह, सही समाचार लिने गरौँ र पोजिटिभ राखौँ, पोजिटिभ भएर बसौँ। अब लकडाउन अन्त्य हुँदैमा कोरोना अन्त्य भएको होइन र यसमा चाहिँ कोरोना बढ्छ नै भन्ने पनि छैन। अलिकता उछाल चाहिँ आउँछ, तर उछाल आएर राम्रो हुने सम्भावना पनि हुन्छ। त्यही भएर हामी चाहिँ आफूलाई संयमित राखौँ, पोजिटिभ बसौँ। पोजिटिभ बस्यो, पोजिटिभ एटिच्युड राख्यो, हामीले चाहिँ एउटा सकारात्मक सन्देश दियौँ, सकारात्मक आफूमा पनि भावना राख्यौँ भने पक्कै पनि हामीलाई चाहिँ सकारात्मक कुराहरू आउँछन्, यसमा कुनै दुई मत छैन। र सकारात्मक हुनलाई सही कुराहरूको जानकारी लियौँ र सही कुराको जानकारी दियौँ भने सकारात्मक हुन सकिन्छ, भइन्छ। आफ्नो रोगको बारेमा डक्टरसँग, हस्पिटलसँग सम्पर्क राखिराखौँ, त्यहाँ गएर भए पनि जानकारी अवश्य लियौँ र सही समयमा उपचार गरियो भने रोगको रोकथाम पनि गर्न सकिन्छ, कतिपय रोग निको पनि हुन्छ। त्यही भएर हामी चाहिँ अबको समयमा कोरोना हुँदैमा भाग्दै चाहिँ नगरौँ। कोरोना हुँदैमा आफूलाई अत्यावश्यक पर्यो भने अवश्य पनि आफ्नो ठाउँमा जहाँ जानुपर्छ जानु पर्यो, तर अत्यावश्यक भयो भने अब अनावश्यक कुराहरूमा चाहिँ बाहिर जाने बानी नगरौँ। त्यसो पनि अब साथीहरूलाई नै मात्रै भेटघाट गर्नुपर्ने जरुरी छैन भने सकेसम्म टेलिफोनबाट, अरू माध्यमबाट कुराकानी गर्ने गरौँ। अत्यावश्यक पर्यो भने आउँ। धन्यवाद आजको लागि।